पशुपतिनाथ छ त्यो विश्वमा छैन, र अर्को हामीसँग लुम्बिनी छ त्यो पनि विश्वमा छैन, कसैले पनि कपी गर्न सक्दैन। यसको संवर्धन विकास संवर्धन र विकास गर्नु भनेको पर्यटन बढाउनु हो, र पर्यटन बढाउनु भनेको आर्थिक विकास गर्नु हो। र त्यति मात्रै होइन, हाम्रो भूगोल पनि मिल्दैन, हिमाल पहाड तराई संसारमा कहाँ छ, जातीय विविधता भाषिक विविधता भएको यति ठुलो डाइभर्सिटीहरू देशमा कहाँ छ। त्यस कारणले यो हामीसँग अमूल्य रहेको सम्पत्तिलाई पनि हामी मध्यनजर गर्दै हाम्रो भूगोलको हिमाल देखाउने मात्रै नभएर, मन्दिर र तपाईँको चाहिँ हाम्रो आस्थाको केन्द्रहरू मात्रै देखाउने नभएर, सांस्कृतिक केन्द्रहरूको पर्यटनको केन्द्रहरू निर्माण गर्ने पनि एउटा निर्णय गरौँ, कुनै प्रदेशबाट थालौँला त हामी मन्त्रालयमा छलफल गर्छौँ। अब र आजै नै सुरक्षा सम्बन्धी हाम्रो चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण हामीसँग छ, यहाँ डिजी साहब आउनुभएको छ, उहाँसँग हामी उहाँको टिमसँग हामी बस्न चाहन्छौँ। के कारणले यति ठुलो दुर्घटना भयो, हुँदैछ, नेपाली आकाश किन यति सुरक्षित छैन, विश्वमा आज किन नेपालको आकाशप्रति शङ्का गर्छन्, कमसेकम त्यो मापदण्डलाई हामी किन मिट गर्न सकिराखेका छैनौँ, यसको सन्दर्भमा म पहिला आज जानकारी लिनेछु। र अघि पनि मैले भने धेरै हामी तडप भडपमा जाँदैनौँ, हाम्रो मन्त्रालयको केही चिजहरू नफेरिदिनु होला, हामीसँग अहिले दर्दनाक छ हाम्रो देशको आर्थिक स्थिति, जे छ हामी त्यसैमा चलाउँ, न्यूनतम स्रोत साधनको उच्चतम प्रयोगको सिद्धान्तबाट हामी अघि बढौँ भन्ने कुरा राख्दछु।